नेपाल प्रेस यूनियन संघका सभाद्वारा आयोजित भेटघाट कार्यक्रमका सभापतिज्यू, पत्रकार मित्रहरू, उपस्थित नेपाली काङ्ग्रेसका विभिन्न जिम्मेवारीमा रहनुभएका नेता साथीहरू, दिपेन्द्रजीले भोजपुरदेखि आउनुभयो भन्नुभयो, म भोजपुरदेखि होइन, मेरो यात्रा सोलुदेखि अहिले संघका सभा हुँदै धनकुटा भएर म 9 गते विराटनगर पुग्छु र अहिले म राष्ट्रिय सभाको निर्वाचनकै सन्दर्भमा यी जिल्लाहरूको भ्रमण गरिरहेको छु र यो बिचमा मैले जिल्लाका पार्टीका गठबन्धनका सबै साथीहरूसँग भेटघाट विचार विमर्श अहिले राष्ट्रिय राजनीतिलाई उहाँहरूले कसरी अवलोकन गरिरहनु भएको छ, जिल्लाका के समस्याहरू छन्, यी सब विषयमा वृहत रूपले मैले साथीहरूसँग छलफल गरेको छु र हरेक जिल्लामा पार्टीका साथीहरूले कार्यक्रमहरूको आयोजना गर्नुभएको छ, त्यहाँ पनि अन्तर्क्रिया कार्यक्रमहरू भएको छ र त्यही सिलसिलामा आज म खादबारीमा आएको छु र तपाईँहरूसँग भेटघाट हुने अवसर जुटाइदिनु भएको म आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु र साथीहरूको केही जिज्ञासाहरू छ भनेदेखि राख्नका निमित्त आग्रह गर्दछु। तपाईँ पूर्व अर्थमन्त्री पनि हुनुहुन्छ, नेपाली काङ्ग्रेस नेता पनि हुनुहुन्छ, यो जुन अहिले चाहिँ यो आर्थिक रूपमा चाहिँ देशै अब एउटा सङ्कट परिरहेको अवस्थामा यसलाई निकासमा यसलाई चाहिँ अगाडि बढाउनको लागि नेपाली काङ्ग्रेसको चाहिँ रणनीति के छ र तपाईँ खोजी व्यक्तिगत रणनीति पनि के छ, तपाईँलाई के लाग्छ यसलाई यो निकास चाहिँ कसरी अब यो चाहिँ आर्थिक रूपमा चाहिँ समृद्ध बनाउनलाई अर्थतन्त्रलाई चाहिँ फेरि पहिलाकै नयाँमा फर्काउनलाई के गर्नुपर्छ होला? अरू पनि क्वेसन छ भने एउटा एकैचोटि सकौँ न त क्वेसन चाहिँ। एउटा सानो जिज्ञासा राख्छु मान्छेहरूले, राष्ट्रिय सभाको निर्वाचनको सन्दर्भमा तपाईँ भ्रमणमा हुनुहुन्छ, जिल्ला भ्रमणमा अहिले अब नियमले त मिल्ला, विधि विधानले त मिल्ला, संविधानले देला, हारेको मान्छेलाई राष्ट्रिय सभामा चाहिँ सभापति पद दिन हुँदैन भन्ने खालको पनि एउटा परिस्थिति आएको छ, अब त्यसैको लागि माहौल बनाउँदै हुनुहुन्छ। यसले काङ्ग्रेसमा अलिकति नैतिकताको विषयलाई प्रश्नचिन्ह खडा हुन्छ कि हुँदैन? यसमा गठबन्धन दलहरूमा चाहिँ कस्तो खालको तालमेल भइरहेछ, जबकि नेपाली कङ्ग्रेसले राष्ट्रिय सभाको अध्यक्ष लिनुपर्छ भन्ने हिसाब कुरा भइरहँदाखेरि सम्भावना कस्तो रहन्छ? जस्तो लाग्यो मलाई यो सत्ता गठबन्धनमा त काङ्ग्रेस छँदैछ होइन, सत्ता गठबन्धनमा चाहिँ अब त दलहरूले चाहिँ राम्रो काम गर्न सकेन भनेर यो मन्त्रीमण्डल गठनको कुरा पनि चलिरहेको अवस्था छ, यो चाहिँ अलिक काम पर्फर्मेन्स राम्रो भएन भन्ने छ, त्यसमा चाहिँ यो कस्तो मन्त्रीहरूलाई चाहिँ छानेर पठाउँदै हुनुहुन्छ, के छ यसको बारे पनि अलिकति आयो हुन्थ्यो पार्टीको धारणा? अरू केही लगभग यो एनसिसीको विषय अलिकति उठाउनु, यसले खासै अहिले कुन चरणमा छ, तपाईँले एनसिसीको नेपाल गद्दाबाट प्रतिनिधित्व गर्नुभएको छ, यसले पार्ने दीर्घकालीन असरको विषयमा पनि विभिन्न प्रश्नहरू खडा भएको छन् होइन, अहिले चाहिँ एनसिसीको कुन चरण पार हुँदैछ? सबभन्दा पहिला अर्थतन्त्रकै बारेमा कुरा गरौँ। कोभिड पछि विश्वकै अर्थतन्त्रमा एक किसिमको गम्भीर प्रभाव परेको कुरा हामी सबै जानकार छौँ र नेपाल जस्तो सानो र कमजोर अर्थतन्त्र भएको मुलुकमा कोभिडले हाम्रो अर्थतन्त्रलाई लयबाट अलिकति फरक बाटोमा अग्रसर गरायो। तपाईँहरू पत्रकार मित्रहरूले पनि लेख्नुभयो होला, बोल्नु पनि भयो होला कि नेपाल अब श्रीलङ्का हुँदैछ,
श्रीलङ्काको बाटोमा नेपाल जाँदैछ भन्ने कुराहरू पनि यत्रतत्र सुनियो, चर्चा परिचर्चा भयो, तर नेपाल श्रीलङ्काको बाटोमा होइन, नेपाल अहिले नेपालको अर्थतन्त्रले अहिले गति लिएको छ, लयमा फर्कँदैछ र अर्थतन्त्रका जो सूचकहरू हुन् ती सूचकहरू सकारात्मक छन्, तर यसलाई गति दिनुपर्दछ र गति दिनका निमित्त हाम्रो जुन साधन स्रोत छ, जुन सम्भावनाहरू छ, त्यो सम्भावनालाई केन्द्रमा राखेर यो सरकारले ठिक दिशामा अर्थतन्त्रलाई अग्रसर गराइराखेको छ। जहाँसम्म एमसिसीको कुरा गर्नुभयो, एमसिसीको बारेमा नेपालमा धेरै ठुलो बहस भयो र तपाईँहरूलाई म एकपटक अलिकति अगाडि फर्कनका लागि पनि आग्रह गर्न चाहन्छु। एमसिसी कुनै एउटा सरकारले गरेको सम्झौता होइन, एमसिसी डाक्टर बाबुराम भट्टराईदेखि शेरबहादुर देउवा प्रधानमन्त्री हुँदासम्म जति प्रधानमन्त्रीहरू भए, त्यस बिचका जति अर्थमन्त्रीहरू भए, सबैले एमसिसीलाई कुनै न कुनै रूपले अगाडि बढाएको स्थिति छ र मेरो कार्यकालमा, शेरबहादुर देउवाको प्रधानमन्त्रीत्वको कार्यकालमा फाइनल सही छाप गर्ने काम अर्थमन्त्रीको हैसियतले मैले गरेको हो र मैले पार्लियामेन्टमा यसको म स्वामित्व लिन्छु र यो राष्ट्रको हितमा छ र यसले हाम्रो अन्तर्राष्ट्रिय विश्वसनीयतालाई अभिवृद्धि गरेको छ भनेर मैले विचार पनि राखेको छु र एमसिसी अहिलेसम्मको सबैभन्दा ठुलो नेपाललाई प्राप्त भएको सहायता हो र यसलाई 5 वर्षमा हामीले सम्पन्न गर्न सक्यौँ भनेदेखि नेपालमा खास गरेर विद्युतको क्षेत्रमा यो एउटा कोसे ढुङ्गा साबित हुन सक्दछ। तपाईँहरूलाई याद छ, हामी सङ्खुवा सभावासीहरूलाई याद छ, अरुण थल कसरी गुम्यो र अरुण थल कसरी फर्क्यो त्यसको बारेमा पनि अलिकति समीक्षा गरौँ र नेपाल र भारतको बिचमा जुन व्यापार घाटा छ त्यो व्यापार घाटालाई न्यून गर्न र मुलुकको समृद्धिको प्रमुख आधार जलस्रोत हुनसक्छ, ऊर्जाको विकास हुनसक्दछ र त्यसलाई देशलाई समृद्ध गर्नका निमित्त एमसिसीको परियोजनाले महत्त्वपूर्ण योगदान गर्दछ र हामी सबैको अबको दायित्व मेरो विचारमा एमसिसीलाई 5 वर्षभित्रमा सम्पन्न गर्ने दिशामा अग्रसर गराउनु पर्दछ। त्यसका निमित्त हामी सबैको खबरदारी हुनुपर्छ भन्ने मलाई लाग्छ। जहाँसम्म राष्ट्रिय सभाको कुरा गर्नुभयो, राष्ट्रिय सभामा गठबन्धनको तर्फबाट 1900 सिटमा हामीले उम्मेदवारी दिएका छौँ र 11 गते यसको परिणाम पनि आइहाल्छ र यो 1900 ठाउँमा गठबन्धनको उम्मेदवारहरूको विजय हुने कुरामा द्विमत छैन। जहाँसम्म तपाईँले प्रदेश नम्बर 1 कृष्णप्रसाद सिटौलाको बारेमा कुरा गर्नुभयो, मैले जानकारीमा भएअनुसार कृष्णप्रसाद सिटौलाले मलाई राष्ट्रिय सभामा लगिदेऊ भनेर उहाँले भन्नुभएको होइन। अहिले हाम्रा शान्ति प्रक्रियाका पनि केही कामहरू बाँकी छन्। कृष्णप्रसाद सिटौलाजीले शान्ति प्रक्रियामा खेलेको भूमिका, संविधान निर्माणमा खेलेको भूमिका र अहिले शान्ति प्रक्रियाको टिआरसीको बिल प्रतिनिधि सभामा छ, त्यसमा छलफल भइराखेको छ र मैले प्रतिनिधि सभाको बैठकमा पनि भनेको छु हामीले हाम्रो देशको परिचयलाई चाँडै नै बदल्नु पर्दछ। हामी सधैँ गरिब नेपाली, विपन्न नेपाली र द्वन्द्वग्रस्त मुलुकका नेपाली भनेर होइन, हामी सुन्दर, शान्त, सभ्य
मुलुकका नेपाली र हामी सम्पन्नताको दिशामा अग्रसर भइराखेका नेपालीको रूपमा हामीले हाम्रो परिचयलाई स्थापित गर्नुपर्दछ। त्यसका निमित्त हामीसँग रहेका बाँकी शान्ति प्रक्रियाको कामहरू टुङ्गाउनुपर्छ भनेर हामीले भनेका मैले भनेको पनि छु र त्यो दिशामा मुलुकलाई अग्रसर गराउनु पर्दछ र त्यो दिशामा अग्रसर गराउनका निमित्त प्रतिनिधि सभाको राष्ट्रिय सभाको अहम भूमिका रहन्छ र राष्ट्रिय सभा एउटा परिपक्व व्यक्तित्वहरूको सभा हो र त्यहाँ विज्ञको पनि उपस्थिति हुनुपर्दछ र कुनै न कुनै रूपमा कृष्णप्रसाद सिटौला विज्ञ पनि हुनुहुन्छ र उहाँलाई नेपाली काङ्ग्रेसले सर्वसम्मत र सबै दलहरूले सर्वसम्मतको रूपमा उहाँको नामलाई अनुमोदन गरेर उहाँलाई अहिले आवश्यकताको आधारमा उम्मेदवार बनाइएको छ र उहाँ 11 गतिपछि राष्ट्रिय सभाको सदस्यमा उहाँ निर्वाचित हुनुहुन्छ। उहाँ मात्रै होइन यो क्षेत्रबाट कोशी प्रदेशबाट गठबन्धनको चम्पा देवी कार्की पनि निर्वाचित हुनुहुन्छ र राष्ट्रिय सभाको अध्यक्षको जुन कुरा गर्नुभयो सम्भवत उहाँले नेतृत्व गर्नुहुन्छ भन्ने मेरो अनुमान छ।